धन्यवाद। हामीले नगर प्रमुख ज्यू कक्षिकमा ज्ञापन पत्र बुझाउन गएका थियौँ, उहाँले अस्वीकार गरेर हामीले विरोध रूपमा आन्दोलन गरेका छौँ। तपाईँहरूलाई ज्ञापन पत्रको बारेमा जानकारी गराउँदैछु। सिबी नगर प्रमुख ज्यू धोरपाटन नगरपालिकाको कार्यालय बुद्धिवाङ बाग्लु विषय ज्ञापन पत्र मिति 2078/7/16 धोरपाटन नगरपालिका स्थापना भए प्रस्ताव 2074/1/31 स्थानीय निर्वाचन सम्पन्न भई स्थानीय सरकार गठन भएको पनि 5 वर्ष पुग्न लागिसकेको छ। स्थानीय सरकार गठनपछि धोरपाटन नगरवासी जनताले स्थानीय विकास र जनसरोकारका विषयमा निकै ठुलो आशा र भरोसा गरेका थिए, तर धोरपाटन नगरपालिकाको कार्यालय विधिको शासनमा नचली सत्ता र शक्तिको दम्बामा एकलौकी मनोमानी व्यक्तिगत ढङ्गले विधि र कानुन विपरीत चलो, जसको कारण अहिले 5 वर्ष अवधिको अन्तरसम्म आइपुग्दा उल्लेखनीय काम गर्न नसकी असफल साबित भइसकेको कुरा जनता सामु छर्लङ्गै छ। धोरपाटन नगरपालिका आज चरम अनियमितता र भ्रष्टाचारको दलदलमा डुबिरहेको कुरा महानगर परिषदको कार्यालयको प्रतिवेदन पुष्टि गरेको छ। सुरुवाती वर्षहरूमा नै यहाँ स्थित क्रियाशील राजनीतिक दलहरूको तर्फबाट धेरै पटक ध्यान आकर्षण गराएका पनि होइनन्। लिखित र मौखिक रूपमा दलहरूले एकल तथा संयुक्त ज्ञापन पत्र पनि नबुझाएका थिएनन्, तर पनि नगर प्रमुखबाट कुनै सुनवाई नै भएन, जुन अहिले नगरवासीहरूको लागि दुर्दशा हुन पुग्यो। जनयुद्ध र जनआन्दोलनको मर्म र भावना अनुसार स्थानीय सरकार अधिकार सम्पन्न हुँदै गर्दा नेपालको संविधानले प्रत्याभूत गरेका संवैधानिक मान्यता अनुरूप स्थानीय सरकार सञ्चालन ऐन 2074 सीमा र परिधिभित्र रही स्थानीय सरकारले गरेका काम चुस्त दुरुस्त र पारदर्शी हुन नसक्दा यस नगरपालिकामा उल्लेखित विवरण अनुसार विकृति र विसङ्गतिको परिचय पायो, जसको फलस्वरूप नगरपालिकामा प्रत्येक आर्थिक वर्षको बजेट सिलिङ सरकारवाला समक्ष पुर्याउनु पर्नेमा सो नगरेको विशेषज्ञ समितिको बैठक नराखी बजेट मनोमानी ढङ्गले बाँडफाँड गर्ने काम गरेको, कुनै पनि आर्थिक वर्षहरूमा बजेट विनियोजनको रातो किताब तयार नगरेको, प्रत्येक आर्थिक वर्षमा विनियोजन र कार्यान्वयन गर्नुपर्ने लक्ष्य समूहहरू महिला मुस्लिम दलित जनजाति अल्पसङ्ख्यक पिछडे वर्गको बजेट विनियोजन र कार्यान्वयन नगरेको, अहिलेसम्म नगर दुर्योजना तयार नगरेको, नगरपालिकामा कर्मचारीको नियुक्ति सम्बन्धी ऐन विनियम र कार्यविधि नै नबनाई कर्मचारीको नियुक्ति गरेको, नगर परिवारलाई आफ्नो निजी काममा खटाउने र नगरपालिकालाई ठुलो आर्थिक भार पर्ने गरी विधि र नीति विपरीत कर्मचारी राजनीतिक प्रेस सल्लाहकार र सोके सचिव नियुक्ति गर्ने गरेको, विद्यालयहरूमा दरबन्दी थप्दा आवश्यक आधारमा नभई आफ्ना मान्छेहरूलाई बिना लाइसेन्स र बिना विज्ञापन नियुक्ति गर्ने गरेको, यातायातको साधनमा नगरपालिकाको आफ्नै सवारी साधन खरिद नगरी पालिकाको बजेटबाट आफ्नो निकट व्यक्तिलाई बिना टेन्डर चर्को भाडा दिने गरी आर्थिक अनियमितता गरेको, नगरपालिकाको जेसिबी र ट्र्याक्टर पटक पटक आफ्नो निजी काममा प्रयोग गरेको, संसार घरबाट अतिथि सत्कार होटल खर्च यहाँ स्थित राजनीतिक दलहरूले निर्वाचित अन्य जनप्रतिनिधिहरू र नगरपालिकाका कर्मचारीहरूलाई स्वच्छ र जनताको पक्षमा पारदर्शी ढङ्गले काम गर्न अनुरोध गर्दै तपाईँ नगर प्रमुख देव कुमार नेपाली र तपाईँ आबद्ध पार्टीको यही स्थानीय सरकार सञ्चालनको असफल कार्यकालको तीव्र निन्दा र भर्सना गर्दै नगर प्रमुखको पक्ष पदबाट राजीनामा दिई माग प्रदर्शन गर्न जोरदार माग गर्दछौँ। यो नगरको समृद्धि सुशासन र विकासका लागि तपाईँको वर्गीगमन नै अन्तिम र एकमात्र उत्तम विकल्प हो, अन्यथा नगरवासी जनताका प्रतिनिधि मुलुक संस्था राजनीतिक दलहरू र नागरिक समाजको व्यापक समर्थनमा थप स्वस्थ सङ्घर्षका कार्यक्रमहरू ल्याई विसङ्गति र व्यतिथिको विरुद्ध विकास र सुशासनको पक्षमा नगरवासीहरूलाई एकजुट बनाई अगाडि बढ्नेछौँ। थप सङ्घर्षका कार्यक्रमहरूबाट कुनै अप्रिय स्थिति सिर्जना भएमा त्यसको जवाबदेही स्वयं नगर प्रमुख नै हुनुपर्नेछ। सम्बद्ध राजनीतिक दलहरू
धनबहादुर कायत कल्याण नेपाली काङ्ग्रेस धोरपाटन नगर सभापति, भीमबहादुर गौतम नेकपा माओवादी केन्द्र धोरपाटन नगर अध्यक्ष, गङ्गाबहादुर घरतीमगर जसपा धोरपाटन नगर संयोजक, केशरबहादुर छन्त्याल नेकपा एकीकृत समाजवादी जिल्ला उपाध्यक्ष, तमबहादुर घरती राजुम धोरपाटन नगर समिति उपाध्यक्ष, नीलबहादुर बुन नेकपा क्रान्तिकारी माओवादी केन्द्रीय सदस्य, निमबहादुर भण्डारी रापरपा धोरपाटन नगर अध्यक्ष, सागर घरतीमगर एमएनओ मङ्गल धन्यवाद उपस्थित साथीहरूलाई। सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू आउनुभएको छ किनकि जनताले चुनेर पठाएको नगर प्रमुखलाई जुन जनता पक्ष नगरेर जनताबाट उठेको कर, जुन जनताबाट लिएको जुन बजेट, जुन जनताबाट गएको जुन बजेट छ त्यो आफू खुसी नगर प्रमुखले बाँडेको र आफ्ना कार्यकर्तालाई र आफ्नो कार्यकर्तालाई भर्ती गरी कम्पनी सरह चलाएको हुनाले यसको घोर भर्सनाको लागि हामी राजनीतिक दलहरू ज्ञापन पत्र बुझाउन नगर प्रमुख कहाँ पुगेका थियौँ। त्यस कारण उहाँले आफ्नो व्यक्तिगत ढङ्गले आफ्नो मनिगानी ढङ्गले मैले बुझ्दैन, म यो बुझ्दै बुझ्दैन, यो मैले गलत गरेकै छैन भनेर उहाँले ज्ञापन पत्र नबुझेको कारणले हामीले यस जुन कोन सभा गरेका छौँ सम्पूर्ण उपस्थित नेतागणहरू हुनुहुन्छ उहाँले पनि दुई चार शब्दहरू राख्दै गर्नुहुन्छ, म पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।